कछुवाको गतिमा आर्थिक विकास भइरहेको मुलुक नेपालमा खरायोको गतिमा सञ्चारको विकास हुनु सकारात्मक पक्ष हो। यसरी सूचना र प्रविधिमा नागरिकको पहुँच बढ्दै जाँदा परम्परागत हुलाक सेवा भने ओझेलमा पर्न थालेको छ, जहाँ नागरिकको रुचि, चासो र आकर्षण घटिरहेको छ। एक दशक अघिसम्म मुलुकका बहुसङ्ख्यक नागरिक हुलाक सेवाबाट आदान प्रदान हुने चिठी पत्रमै निर्भर रहने अवस्था थियो। तर पछिल्लो समयमा सर्वसाधारणको खबर आदान प्रदान गर्ने चिठीको प्रयोग हुनै छाडेको छ। हुलाक सेवा सरकारी कागजात र व्यक्तिगत कागजपत्र देश विदेशमा पठाउने अपाउने प्रयोजनका लागि मात्रै प्रयोगमा आइरहेको छ। निजी क्षेत्रबाट सञ्चालित कुरियर सेवा र सूचना र प्रविधिमा नागरिकको पहुँचका कारण हुलाक खुम्चिएको हो। तर व्यक्तिगत चिठी पत्रको आदान प्रदानमा कमी आए पनि पार्सल निवेदन तथा टिकटको सङ्कलन भने बढ्दै गएको विभागको दावी छ। विभागका अनुसार अहिले पनि मुलुकका विभिन्न भागमा 3,992 हुलाक कार्यालय अस्तित्वमा छन् र 19,463 कर्मचारीले सेवा दिइरहेका छन्। विभागले अहिले पोस्ट बक्स, अनलाइन सर्भिस, पोस्टल फाइनेन्सियल सर्भिस, मोनिटरी ट्रान्सफर्मर, पोस्टल सेभिङ बैङ्क सर्भिस जस्ता सेवा उपलब्ध गराइरहेको छ। बैङ्किङ सेवामा दुर्गम क्षेत्रसहित देशभरिबाट बैङ्कमा बचत गर्ने नागरिकको सङ्ख्या उत्साहजनक छ। दरबन्दीभन्दा त अत्यन्तै कम हो, अझै नै त्यसमा चलिरहेछ। अब हामीले सरकारी कारणले सबैले चाहिँ हामीले हुलाककै युज गरौँ भन्दाखेरि पनि हुलाक धेरै चल्छ, किनभने हाम्रै मन्त्रालयसँग लगाएर भित्रका मन्त्रालयले पनि कुरियर युज गर्नुहुन्छ। जस्तो अर्थ मन्त्रालय, सामान्य मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयले होइन कुरियरको युज गर्नुहुन्छ। जस्तो सबै सरकारी निकायले हुलाककै युज गर्नुपर्छ है, हामी चाहिँ हुलाकबाट नै चिठी पत्र आदान प्रदान गर्ने डकुमेन्टहरू भन्दाखेरि त यसले अलिकति काम चाहिँ पाउँथ्यो नि। हुलाकको महत्त्वलाई जीवन्त राख्न विभागले विशेष गरी ऐतिहासिक महत्त्वसहितका क्षेत्र समेटेर वर्षको एकपटक सार्वजनिक आह्वान गरेर टिकट प्रकाशन गर्ने गरेको छ। तर पनि विभागका अनुसार आवश्यक तालिम, जनशक्ति जस्ता समस्या समाधानमा राज्यले व्यवस्था गरेको हुलाक सम्बद्ध अधिकारीको अनुभव छ। प्रविधि मलाई हामीले सही समयमा एडाप्ट गर्न सकेनौँ, त्यसले गर्दाखेरि पनि हामी आधुनिकीकरण हुन सकेनौँ। तर पछिल्ला दिनहरूमा यसलाई चाहिँ अलिकति प्रविधि नीति बनाउनुपर्छ, हुलाकलाई चाहिँ अलिकति चाहिँ आइटी बेस्ड बनाउनुपर्छ भन्ने कुरालाई बुझेर हामीले के अलिकति पहल कदमी चाहिँ गरिरहेका छौँ। होइन, हामीले धेरै पहल गरेका छौँ। नेपालमा नेपाल हुलाकै 6 ट्रकहरू छन् हामी कहाँ अहिले। नेपालबाट काठमाडौँबाट तपाईँले पठाएको सामग्री आजको बेलुकै सम्बन्धित ठाउँमा पुग्ने गरी हामीले चाहिँ यो पहल कदमी गरेका छौँ। सामग्रीहरू गइरहेका पनि छ जाँदाखेरि चाहिँ। तर समस्या कहाँनिर छ भनेदेखि, पछिल्लो दिनहरूमा जुन गतिमा सूचना सञ्चार प्रविधिमा आएको परिवर्तनहरू छन्, त्यो परिवर्तनलाई एडप्टेबल बनाउने गरीको हामीले जुन तरिकाले काम गर्न सकेनौँ त्यसमा हामीले रियलाइज गर्नुपर्छ। सेवा प्रभावकारी बनाउन हुलाक टेलिसेन्टर, हुलाक बचत बैङ्क सुरु गरे पनि आवश्यक उपकरणको अभावमा हुलाक सेवा प्रभावकारी हुन सकेको छैन। विभागले अहिले उपत्यका बाहिर 6 ट्रक र उपत्यकाभित्र 6 साना गाडी सेवा प्रभावका लागि प्रयोगमा ल्याइरहेको छ। तर पनि विभागकै अधिकारीहरू गुनासो गर्छन् सरकारी निकायले नै हुलाक सेवा प्रयोग गर्दैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बिके थापाको साथ अञ्जना लामिछाने, काठमाडौँ।